सुनौली ल यता यता कहाँ पुग्ने सिट खाली छ पोखरा पोखरा स्याङ्जा स्याङ्जा पश्चिम महेन्द्र नगर छुट्ने लाग्यो पानी पुस्तकारी चाउचाउ ताजा खबर गैराती चक्रपथमा भएको विस्फोटमा 10 जनाको मृत्यु दुई सर्वसाधारण 3 प्रहरी र 5 आतंककारीको मृत्यु 14 घण्टादेखि रामेछापमा दोहोरो भिडन्त सुरक्षाकर्मीको ठूलो संख्यामा क्षति सिट खाली छ भनेर तानी तानी चढायो खोइ सिट कसरी ठग्न सकेको टुर र कहाँ रोकेको लाइसेन्स निकाल राणीको छोराले साइड नै दिएन ट्राफिकले पैसा झारिहाल्यो भैरवा सुनौली ढक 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 जाउँ गुरु जाउँ अब मुख्य समाचार राजदम्पतिको इटहरीमा अप्रत्याशित रूपमा पैदल सवारी हजारौँ जनता दर्शन गर्न पाएकोमा खुसीले गदगद शान्तिको लागि सबै पक्षबाट पहल हुनुपर्ने सरकारबाट हुकुम कति तितो पुस्तकारी बज्जाले ठग्नु ठगेछ अझै सामान लोड गर्ने रे यो मान्छे बोक्ने गाडी हो कि मालगाडी थानकोटमा चेक गर्ने प्रहरीहरू नै एकचिहान भए कस्तो गीत लाएको गुरु अलि राम्रो छैन जस्तो पनि गीत न सङ्गीत छ न कुनै राम्रो शब्द भर्खर दुर्घटना भएछ बाटो जाम छ ड्राइभर चेप्पिरहेछ सबै घाइते कत्रो होर्डिङ बोर्ड रक्सीको प्रचारमा अर्धनग्न उर्वशीको फोटो टाकामा दुखिरहेछ अय्या नास्ता खाउँ चिया नास्ता चनामा किरा भातमा दुध हालेको खिर कति महँगो कमिसन जति गुरुलाई चुनाव हुन्छ त खोइ कसरी हुने रगतको खोलो बग्ने भयो हेलो सिसा लगाऊ न साह्रै चिसो भयो युद्ध विराम हुने भएन भाइ लौ उहाँलाई प्लास्टिक देऊ बान्ता देखेपछि मलाई पनि हुन्छ छोरीभन्दा आमा तरुणी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले ल चेकिङ सबैजना उत्रिने आफ्नो झोला लिएर यो झोला कसको हो के छ यसमा नरिसाउनु है हाम्रो पनि जागिर पर्यो खाना कहाँ खुवाउने अलि राम्रोमा लैजाऊ है हेर भिडियो कोच भनेर पैसा लिन्छ सिरक कोचेर राखेको छ ठाउँ ठाउँको चेकिङमा खुट्टै दुख्यो आजसम्म बम कुपोको कहीँ भेटेको छ यति छ पैसाहरू छैन यति नै भनेर चढाएको अहिले बाटोमा उत्रि भनेर हुन्छ राडीको राज्य हो यो आमा पिर गर्दै हुनुहुन्छ होला चिट्ठी समेत छाडिन तिम्रो घरमा राजी त हुन्छन् हामीले कहिले गर्ने बिहे ए यो कृष्णभीर हेर बाटोको हालत राजधानी जोड्ने बाटोले धेरै रोयो साह्रै भोकायो आजभोलिका आमाको दुध खुवाउँदैनन् कि क्या हो यो प्रोजेक्ट पास भयो भने 75% नाफा हुन्छ उनीहरूलाई 30% छुट्याए पनि हामीलाई ठिकै हुन्छ डिपार्टमेन्टमा आगो लगाएर ठिक गरे विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइन्छ खाना खाने समय आधा घन्टा बन्द कोपी समेत छिमेकबाट आयात गर्नुपर्ने नाकाबन्दीको हल्ला छ के हुने हो कसरी बाँच्ने मुखै बिगार्यो फोहोर पनि त्यस्तै जहाँ बढी कमिसन त्यहीँ लान्छन् गुरुहरू बस्न आउँदैन के गरेर बसेको आइमाई मान्छे देखेर हेपेको तेरो घरमा आमा दिदी बहिनी छैनन् मान्छे कति कोच्न सकेको अझै थप्दैछ है होइन कहाँ राख्ने हो अझै सुन्तला स्याउ किलोको पोलेको मकै खानु नै आएको टिभीमा देखाएको थियो नि छ्या मान्छे जलाएको कोइलाले पोल्दा रहेछन् असत्तरी भित्र त सडेको पो राखेको रहेछ यति दुःख पर्दा पनि असत गर्न नछाड्ने एफएम स्टेसन पनि च्याउसरी समाचार प्रसारणमा बन्देज लागेपछि मारमा परेका छन् यही हो प्रजातन्त्र यही हो स्वतन्त्रता साह्रै दुख्यो कसो गर्ने होला गन्धर्वले संस्कृति बचाइराखेका छन् यति सानो केटाले कति मिठो गायो कर्म गरेका छन् माग्न हात त पसारेका छैनन् ठगेका छैनन् चोरेका छैनन् पुलमा तुलबम छ रे बाटो बन्द छ पुगेर 2 घन्टामै काम निम्ट्याएर फर्काउनु भनेको पर्सीको जाँच छ 9 बजेपछि बुटबलमा कर्फ्यु रे बित्यास पर्यो कोरीको हात ठुनुक्क बाँचिने कुन पापी मरेछ किरा पर्ने हात सबै लगेछ कुन बेला निकालेछ तिलहरी घाँटीमा लाउँदा देख लाग्छ भनेर फुकाले त्यो पनि लगेछ बम होइन रहेछ तुल मात्रै हेर यो 3 घन्टामा बुटबल पुगिन्थ्यो मेडिकलमा फिट भइएन जान पाइएन गाउँका सबै साथी गए म त्योसँग बस्न सक्दिनँ तिमी सधैँ अझै बेला भएको छैन भन्छौ कहिले हुन्छ त बेला सबै हाम्रो नाममा गराइसकियो बल्ल तल्ल गीत रेकर्डिङ गराएँ गायिकाले पैसा ठोकेर लिए स्टुडियोले पनि लियो भिजुअल गर्न पैसै पुगेन रक्सी फ्याक्ट्री रहेछ बाटोसम्मै गनाएको 5 दिन नेपाल बन्द भन्छन् ज्याला मजदुरी गरेर खानेको के हालत होला हेर देशको अर्थतन्त्र दाउन्यमा रुख ढालेर बाटो अवरुद्ध छ अरे सधैँ प्लेनमा हिँड्ने आफ्नो हैसियत छैन आगो ताप्ने व्यवस्था गर्नु पर्यो चिसोले मरिने भइयो ज्वरो पनि आएछ अपरेसनको टाँका फुस्किने हो कि गाडीबाट केही तल नझर्नु होला अब बसको व्यवसाय नगर्दा हुन्छ महिनाको 4 क्यू पाइन्छ तै पनि यो चाल दिवा बस भनेर हिँडेको दिवा रात्रि दुबै भयो पहिला पहिला जाम पर्दा दोब्बर तेब्बर हाल्दा चाउचाउ बिस्कुट पाइन्थ्यो अहिले त त्यो पनि छैन यी टुरिस्ट के हेर्न आएका यहाँ त्यसै दङ्ग परेका छन् के हेरेर हाँसेका होलान् कुनी ओहो कस्तो गनायो कहाँ भेट्टाएर घुड्काएछ केटी बेच्ने लग्नेलाई सुनौलीमा समातेछ नि हेर यो ट्रक कम तौलको कागज बनाउँछन् नसक्ने भार बोकेर हिँड्छन् र त बुल्टिन्छन् ल गुरुजाउँ उज्यालो भयो बाटो खुल्यो
सिधै अस्पताल जाउँला नातिनो आमा प्लेनबाट फर्कनु पर्ने थियो के गर्नु अस्पतालमै सारा पैसा सकियो बुटबल आउन लाग्यो ल चेकिङलाई झरिदिनु पर्यो कहाँबाट आएको कहाँ हिँडेको के छ झोलामा अब पुरा समाचार श्री पाँच महाराज अधिराज सरकार अनौपचारिक भ्रमणको लागि आज सवारी हुई बक्सने कार्यक्रम छ नारायणी पुलमा आतंककारीले राखेको बम सुरक्षाकर्मीले निष्क्रिय तुल्यायो शान्ति सुरक्षाको लागि सुरक्षाकर्मीको पहल सराहनीय सडक अवरुद्ध पार्नेमाथि कडा कारवाही नागडुङ्गामा भएको सडक दुर्घटनामा 25 जनाको मृत्यु 30 जना घाइते एम्बुसमा परेर यात्रुवाहक बस ध्वस्त थानकोटमा 30 किलो चरेस पक्राउ धादिङमा भएको भिडन्तमा 100 आतंककारीको मृत्यु अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मिस नेपाल प्रतियोगिता आज सम्पन्न हुँदै ल अब भैरव आइपुग्न लाग्यो झरिदिनु पर्यो किन खोच्याएर हिँडेको हेलो बुवा हो हामी आइपुग्यौँ अस्पतालमा छौँ आमालाई भर्ना गरेको छ भिडन्तबाट भागेर आएका आतंककारी त्यही बसमा आएको आशंकामा बसलाई नियन्त्रणमा लिएको छ बल्ल तल्ल बिरामी भनेर आमा र म चाहिँ फुस्क्यौँ भाइ त्यहीँ छ